लाग्यो प्रतीक्षाको फल मिठो हुन्छ। हेलो विजय साईजी, एउटा सम्भावना चाहिँ देखेको छु, भविष्यमा तपाईँले आफूलाई यही मार्गमा अगाडि बढाउनु भने विजय साई ज्ञानेन्द्र साई हुने चाहिँ पक्का छ। एक दुईवटा गाडी पनि होलान्, गाडी घोडा होलान्, र तपाईँले केही आफ्ना प्रवृत्तिहरूमा सुधार गर्नु हो भने तपाईँ राम्रो जग्गा दलाल हुने सम्भावना पनि देखिन्छ। सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज पनि हामी उपस्थित भइसकेको छौँ, म भुवन गतराज। र अहिले यस्तो विषय छ कि जो यात्रा दल सर्वत्र र सामाजिक सञ्जालको वालमुटी हेर्ने हो भनेदेखि तपाईँको चाहिँ विजय साईको विषयलाई एकदम तातिराखेको छ, र त्यही सन्दर्भमा बोल्नको लागि आज स्पष्ट वक्ता र युवा नेता पुण्य गौतमजी उहाँ हुनुहुन्छ ढिलो नगरी। म उहाँलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। अनि अहिले जुन यो छ नि, जुन विजय साई के छ अहिले कसैलाई भन्नुपर्ने जो कोहीलाई थाहा छँदैछ होइन, र हो यो सन्दर्भमा चाहिँ हजुरले आवाज उठिराख्नु भएको छ होइन, हो त्यो सन्दर्भमा के भन्न चाहनुहुन्छ हजुरलाई, के कस्तो के स्पष्टीकरण दिनुहुन्छ त्यस विषयमा होइन, हजुरले के बुझ्नु भएको छ र बोलिराख्नु भएको छ र पनि बताइदिनुहोस् न दर्शकहरूले। म लगायत साथीहरूको एउटा स्पष्ट मत छ, हि इज द फेक, हि इज नट रियल। यो कुरो एक वर्ष अगाडि नै पुष्टि भएको थियो, र आज म तपाईँलाई आजको अपडेट गराउँछु। मिस्टर नेल्सन डेलिसले मलाई युनाइटेड स्टेट्स अफ अमेरिकाबाट बिहान लामो कल गर्नुभयो दोस्रो चोटिको निम्ति, र कल डिस्कनेक्ट हुनाले उहाँले टेक्स्ट छोड्नु भएको छ, जुन टेक्स्ट तपाईँले खिच्न सक्नुहुन्छ। यो तपाईँहरू एकछिनपछि खिच्नुहुन्छ या अहिले खिच्नुहुन्छ, सबैले वान बाई वान खिच्दा हुन्छ। मिस्टर नेल्सन डेलिस जो बहुप्रतीक्षित हुनुहुन्छ अहिलेको लागि, उहाँको भिडियो हेर्नको लागि सबै मान्छेहरू आतुर छन्। कल भनेकै दोहोरो सम्वाद हुन्छ, एकवटा हुन्छ त, सम्भवत हामीले पटक पटक तिनचोटि गरेर 10 मिनट जति बोल्यौँ होला। उहाँले के भन्नुभयो, उहाँले बोलेको कुरा अहिले म भनौँला। उहाँले मलाई पछि जब सम्वाद डिस्कनेक्ट भयो त्यसपछि हाई मिस्टर गौतम भन्नुभएको छ। यो मिस्टर गौतम भनेको कुनै वामदेव गौतम होइन, पुण्य गौतम हो। हाई मिस्टर गौतम, इट वाज नाइस टकिङ टु यु सम टाइम, समथिङ केम अप अन माई वॉइस सो द फोन गट डिस्कनेक्टेड, आई एपोलाइज एन्ड आई विल रिच आउट टु यु अगेन। अनि उहाँले लेख्नुभएको छ थप, विजय साई इज द फेक, यु आर टेलिङ ट्रु, यसरी उहाँले भन्नुभएको छ। र एउटा लामो म्यासेज छ, त्यस कारण त्यसको मजबुत म तपाईँलाई सुनाउन चाहन्छु। उहाँको आशय के थियो भने, अब आज तपाईँले एउटा कुरा तपाईँलाई थाहा छ कि उहाँ एउटा मस्ट इलिजिबल ब्याचलर पनि हुनुहुन्छ, यु नो भेरी वेल अबाउट हिम। र आज बहुप्रतीक्षित उहाँको भिडियो रिलिज हुँदैछ, वाचिङ मात्रै 8 घन्टापछि प्रिमियर हुन्छ भनेको 300 जना वाचिङमा छन्, वेटिङमा छन्, तपाईँलाई थाहा छ। यु नो भेरी वेल अबाउट हिम, हि इज नट एन एक्स्ट्रा अर्डिनरी जिनियस, हि सिम्स टु बी अ अर्डिनरी पर्सन, इट्स हिज ग्रेटनेस, उहाँले यो भन्नुहुन्छ। र आई थिङ्क, मलाई लाग्छ उहाँ मेमोरी च्याम्पियन भए पनि सिम्पल लिभिङ हाई थिङ्किङमा विश्वास गर्नुहुन्छ, र नेपालीहरूलाई धेरै माया पनि गर्नुहुन्छ। र मैले यहाँलाई एउटा कुरा के भनौँ भने, निवेदन गरौँ भने, नेल्सन डेलिससँग मेरो कुराकानी हुँदाखेरि उहाँको निष्कर्ष के थियो भने, हि प्रुभ्ड हिमसेल्फ एज अ लायर, एज अ चिटर, हि इज स्क्यामर, हि इज फेक, यो त हुँदै हो। साथै अर्को कुरा के भने, मैले उहाँलाई भनेको थिएँ, यु हेभन्ट बिन एबल टु प्रुफ हिम एज अ मेमोरी किङ, हि इज द फेक भन्दा, मिस्टर गौतम यु आर एब्सोल्युटली करेक्ट, आई डु एग्री विथ यु। मैले उहाँलाई यो पनि भनेको थिएँ, इफ आई वाज देयर सिचुएसन वुड हेभ बिन डिफरेन्ट, फरक हुन सक्थ्यो भन्दा, यस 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 आई डु एग्री विथ यु भन्नुभएको छ। र अर्को कुरा के भने, म तपाईँलाई भन्न चाहन्छु, नेप्लिज पिपुल आर टेलिङ ट्रु, यस्तो हाम्रो इमेज थियो नि, अहिले नेप्लिज पिपुल इज टेलिङ लाई भन्ने इमेज, ग्लोबल इमेज भन्न खोजेको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, याद गर्नु होला, यु मलाई लाग्छ विजय साईको विषयमा, विजय बाबु यु सिम टु बी अ प्याम्पर्ड चाइल्डहुड, क्या तपाईँले देखिरहनु भएको छ, उहाँ चाहिँ दुधै बालक जस्तो देखिनुहुन्छ। यु सिम टु बी अ प्याम्पर्ड चाइल्डहुड एज एज वेल एज फर्ड, आई थिङ्क सो, आई मे बी रङ। र अर्को मेरो अब्जर्भेसन के हो भने, अमेरिकी राष्ट्रपति बाहेक, युरोपियनहरू बाहेक, बाहेक युनाइटेड नेसनको जनरल एसेम्ब्लीमा कुनै पनि शासकले आफ्नै भाषामा
आफूलाई प्रेजेन्ट गर्छन् विदाउट एनी हेजिटेसन ही प्रेजेन्ट हिमसेल्फ एज अ पेट्रियोटिक पर्सन यु नो भेरी वेल र जस्तो कि तपाईँलाई थाहा छ ही लभ्स हिज ल्याङ्ग्वेज सो मच द्याट्स वाइ मैले भन्न खोजेको के भने जस्तो उहाँले भन्नुभएको छ तपाईँ पत्रकारहरूलाई पनि म्यासेज छोड्नुभएको छ उहाँले के भन्नुभएको छ भने आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिच्युड टु अल नेपाली मिडिया पर्सन आई विल कम हियर विदिन फाइभ मन्थ एन्ड आई मेट यु आई विल मिट यु एन्ड कन्भर्सेसन यु भन्नुभएको छ र यो सकारात्मक र सुखद म्यासेज पनि हो र उहाँले सेट टु नमस्ते टु अल माई फ्रेन्ड्स भन्नुभएको छ है तपाईँहरूलाई सबैलाई नमस्कार भनिदिनु रे ल यति भन्दा भन्दै जुन अहिले उहाँको भिडियो आउँदैछ उहाँको भिडियो चार घन्टा पछाडि चाहिँ छैन त्यो त बिहानको अब केही छैन त्यो प्रिमियर हुँदैछ प्रिमियर हुनुभन्दा अगाडि नै तपाईँको तिनजना वेटिङ छ भन्नुहुन्थ्यो होइन र त्यो वेटिङ चाहिँ तपाईँ उहाँको भिडियो चाहिँ कसको विषयमा आउँछ उहाँको विषयमा आउँछ कि विजय साई र उहाँको कसको विषयमा आउँछ भिडियो चाहिँ त्यही विषयमा आउँछ सायद हाम्रो भिडियोको क्लिप्सहरू पनि त्यहाँ काटिएर राखिन्छ होला र मलाई जहाँसम्म लाग्छ वी हेभ लट्स अफ क्युरियोसिटी के वाट एभर के हुन्छ कसो हुन्छ के बोल्छन् कसो बोल्छन् यो सबै जिज्ञासा छ यहाँ दुईवटा पहलु छ एउटा उहाँले के स्वीकार्नु भएको छ भने ही प्रुभ्ड हिम एज अ चिटर यो कुरा उहाँले स्वीकार गर्नुभएको छ विजय साई फेक हुन् भन्ने कुरोमा नो डाउट वी हेभ नो डाउट आई हेभ डिभाइन पावर भन्नुहुन्छ कहाँको डिभाइन पावर हो यो दैविक शक्ति अहिले काली माताका भक्तहरू दुर्वासा भएका रहेछन् रिसाएर त्यस कारणले गर्दाखेरि तपाईँसँग जे खुबी छ त्यही भन्नुपर्छ किलोवाट क्षमताका मान्छेले मेगावाटको प्रचार गर्नु हुँदैन कमसेकम पेडाको धाक लगाउन आलु वा पिँडालु त खानुहोस् त्यो पनि खाएको छैन खासा गएको छैन नासाको कुरा आइरहेको छ त्यस कारणले गर्दाखेरि उनले त भोलि भन्देलान् मैले अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामासँग कफी खाएँ र मैले डेमो देखाएँ भन्देलान् भोलि मानौँ उनी अमेरिका पुग्न सके फर्चुनेटली भने तपाईँले राखराख्ती पार्नु होला प्रमाण छ डु ह्याभ एनी एभिडेन्स टु प्रुभ इट भन्दा यस तर म ड्रिममा थिएँ है मैले सपनामा देखेको भनिदिएँ भने हात्ती आए फुस्सा खोदा पहाड निकला छुवा जस्तो स्थिति हुन्छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो कथित मेमोरी किङवाला फन्डा यो ठाउँमा छ अर्को कुरो विजय साई बाबु अनि अहिले त धेरै मान्छेहरू आए नि कमसेकम तपाईँले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको रहेछ म थ्याङ्क्स भन्न चाहन्छु तपाईँलाई 100-150 मान्छेको पैसा मैले लिएको छु फिर्ता गर्छु अरू पनि छन् रे कृपया इमान्दारीपूर्वक तपाईँले फिर्ता दिनुहुन्छ कि अब तपाईँ मेमोरी किङ भन्नुहुन्छ कहिले उत्तानो टाङ पर्नु ए उहाँले आफू जस्तै मेमोरी च्याम्पियन बनाउने रे तपाईँलाई थाहा छ उहाँको इङ्ग्लिस त चाचा छु भरमा उहाँ एकदम त्रिकालदर्शी यस्तो शीर्षासन शिर टेकेर माथि उदोपुन्डो हुने योगासन रे के सन गर्दा गर्दै तिन चारजना छ सातजना भाइ बहिनीहरू त ओछ्यानमै परेछन् अब के गर्नुपर्छ उहाँले ट्रेनिङ दिन्छु भनेर पैसा लिनुभएको कच्चा ज्ञानको पण्डितले जब सप्ताह पुराण लगाउँछ त्यहाँ सुनिन सक्नुहुन्छ कि सुनिसक्नुहुन्छ यहाँ अनि तपाईँ त हिजो उहाँ विदेश साईको अफिसमा पनि जानुभएको थियो नि त्यहाँ केही पाउनु भयो अफिसमा म यस मानेमा गएको थिएँ कि विजय बाबु के छ हालचाल के गर्दै हुनुहुन्छ तपाईँले त नेपालीहरूको बारेमा संसारभरि एउटा सनसनी फैलाउनु भएछ र मलाई विजय साई बाबुले पैसा लिनुभएको छ भन्ने मान्छेले पनि भनेका थिए कि तपाईँ गएर पुण्यदायी एकचोटि भेट दिनुहोस् भनेर भन्नुभएको थियो मैले उहाँलाई बारम्बार फोन गरेँ एकचोटि होइन अनेकचोटि तर उहाँले फोन सम्पर्कमा आउनुभएको छैन किन आउनुभएको छैन आई हेभ लट्स अफ डाउट कि म उहाँलाई के भन्न चाहन्छु भने विजय बाबु तपाईँ कुनै आतङ्कवादी होइन तपाईँले कुनै भयानक ध्वंस गर्नुभएको छैन होला अब अलिकति उमेर जवानीमा आएर फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो तपाईँलाई चर्चित हुन मन लाग्यो होला नासा इन्टरनेसनल कलेज अगाडि गएर नासा गएँ भन्ने उहाँलाई भम परेको होला अथवा यसो पनि हुनसक्छ कि अल्बर्ट आइन्स्टाइन भन्दा पनि खुङ्खर तपाईँलाई थाहा छ थ्योरी अफ रिलेटिभिटी लेख्ने अनि त्यसपछि त उहाँ त कार्ल मार्क्सको बराजुले दास क्यापिटल लेख्ने त्यसपछि स्टेफेन हक भन्नुहुन्छ उहाँले त स्टेफेन हकिङ्सको पनि जिजुबाउ यस्तो टाइपको दावी गर्ने हामी पनि कति मूर्ख के अनि सुन्नु न तपाईँलाई बोल्दा कुकुरले टोकेको त छैन अब 3 मिनटमा महाभारत चाचाचुचुचु गरेर कण्ठ 5 मिनटमा रामायण मुखाग्रह 6 मिनटमा महाभारत शब्दकोश कण्ठ यस्ता कुरा पत्याउन सकिँदैन त्यस कारण भाग्यजीको त भाग्यको घडा नै फुट्यो आदरणीय दर्शकबिन भन्दै कहाँ हुनुहुन्छ कृष्णजीले मलाई फोन गरेको कृष्णजी भने द्वापर युगको होइन हाम्रो कृष्ण कडेलजी पुण्यजी खुट्टा नतान्नु न अगाडि बढाए प्रतिभा भन्नुभएको थियो मैले उहाँलाई के भन्यो भने ठिकै छ म
मैले खुट्टा तानेको होइन वाला अगाडि बढ्न भन्छु र वाको उत्तरोत्तर प्रगति गर्छु कामना गर्छु किनभने वा लड्तमा मान्छे होइन तीन जना मात्र थर्ड हुनु भएको छ कोही माइकल हाल छ त्यसकारणले गर्दाखेरि म आज पनि भन्न चाहन्छु तपाईले जिल्लाको प्रतिभा हो तीन कल म गर्न सक्छु उहाँलाई विजय बाबुसँग केही डिटेल कुराहरू बुझौँ र अहिले हामी उहाँ छ व्यस्त छ अरे अब व्यस्त मान्छे एकचोटि फेरि गरी हेरौँ विजय बाबु हरेस हरेस दुवै नखानुहोस् अब तपाईँको फर्मुला त ड्याङ खाइगो मुलाकात योग्य हुनुभएको छ त्यो खेती पनि राम्रैसँग गर्नु होला अब उहाँलाई फोन गइरहेको छ यहाँबाट एउटा एक्स्ट्रा नम्बर पनि छ जो तपाईँले हाल्न सक्नुहुन्छ यसमा अर्को एउटा नम्बर म तपाईँलाई दिन्छु यो नम्बर लाग्दैन अर्को एउटा नम्बर मैले पाएको छु पक्नुहोस् है त्यो नम्बर पनि यहाँ छ कि छैन Try once again. I make a call with Vijay Sai. Let's see. What how no unsa ki unda? Very once again. Try karo. Lage rao munna bhai. Lage rao munna bhai. Koshis jari rakho bhane jasto hoge. Lage lage. Pratiksha ko phal mitho unsa. हेलो विजय साईजी बोल्नु भो हजुर विजय साईजी हुनुहुन्न ए तपाईँ गुरुदेव हुनुहुन्छ विजय साईको त्यही त आवाज चिने जे होस् उहाँप्रति हाम्रो शुभेच्छा नै छ हगि उहाँले आफ्नो प्रतिभा देखाएर अगाडि बढ्नुपर्छ या वाचा प्रतिबद्धता अनुसार या धेरै पीडितहरूले मलाई फोन गरेका हुनाले उहाँलाई यो म्यासेज दिनु होला तपाईँले यदि काहीँ भेट्नुभयो भने यहाँ चाहिँ कृष्ण कडेल सरको प्रोग्राममा पनि जानुभएको थियो हजुर यहाँको शुभनाम शुभनाम एकचोटि बताइदेऊ न ए साई सर र हामी तपाईँलाई पछि कन्ट्याक्ट गर्नेछौँ धन्यवाद उहाँ त्यही गुरुदेव हुनुहुन्छ जो त्रिकालदर्शी जस्तै हुनुहुन्छ जसले विजय साई बाबुको प्रतिभा मानव पाँच वर्षको उमेरमा बन्झाकरीले लगेर मिठे झाँक्री बनाएर फर्काए जत्तिकै ट्यालेन्ट हुनुहुन्छ अङ्ग्रेजी खरर कालीकोटभरिको सबभन्दा राम्रो अङ्ग्रेजी जान्ने भनेर भन्नुभएको थियो अब कालीकोटभरिको सबभन्दा राम्रो अङ्ग्रेजी जान्ने उहाँ भनेपछि सबभन्दा खराब अङ्ग्रेजी कसको होला एकचोटि मलाई बुझ्न मन छ क्या त्यस कारणले गर्दाखेरि अब उहाँको गुरुदेवले जो कृष्ण कडेलको प्रोग्राममा अहिले भाइरल भएको भिडियो उहाँ गुरुदेवै हुनुहुन्छ अब विजय साई भाइ बोर स्यालको सिंह भेटिएला उहाँ भेटिनुहुन्न कहाँ अलप हुनुहुन्छ विजय बाबु तपाईँले सुनिरहनु भएको छ फेरि हाम्रा अर्का मित्र विजयजी हुनुहुन्छ उहाँलाई घोषपेच नहोस् उहाँ चाहिँ अलि तेज तरार हुनुहुन्छ विजय बाबु तपाईँ कहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस् तपाईँले खासै केही उत्पात डढेलो लगाउनु भएको छैन पर्कलो बारी फाँड्नु भएको छैन तपाईँले 150 भन्नुभएको छ धनगढीदेखि धनकुटासम्म झापादेखि झापालीदेखि स्याङ्जलीसम्म थाङ्नामा सुतेको सूचना छ त्यस कारण समयमै है मौका आउँछ पर्खिँदैन बगेको खोलो फर्किँदैन खासा नगइकन नासाको गफ लगाउनु भएन आलु खाएर पेडाको धाक नदिऊ र तपाईँ जे हो त्यो रूपमा आउनुहोस् मैले तपाईँको एउटा सम्भावना चाहिँ देखेको छु भविष्यमा तपाईँले आफूलाई यही मार्गमा अगाडि बढाउनु हो भने विजय साई ज्ञानेन्द्र साई हुने चाहिँ पक्का छ एक दुईवटा गाडी पनि होलान् गाडी घोडा होलान् र तपाईँले केही आफ्ना प्रवृत्तिहरूमा सुधार गर्नु हो भने तपाईँ राम्रो जग्गा दलाल हुने सम्भावना पनि देखियो